Well, hello viewers. Welcome to Youth Corner. अनि म हुँ तपाईको होस्ट जिकिता राय अनि आज हामी तपाईलाई एन्टरप्रेन्योर सेगमेन्टमा एकदमै हाम्रो स्पेशल गेस्टसँग मिलाउन आँटेको छौँ। उहाँ चाहिँ एउटा यंगेस्ट एन्टरप्रेन्योर भन्छ हैन सिक्किमको। उहाँले चाहिँ आफ्नो सानो 800 को बिजनेसलाई चाहिँ बढाएर ठुलो बनाउनु भएको छ र हामीसँग हुनुहुन्छ मिस ललिता। Thank you. अनि I would like you to introduce तपाईं अनि तपाईको ब्रान्डलाई। Okay. So, hello everyone. My name is Lalita Pradhan and I am from Gangtok and my hometown is in Rinok. So, मेरो जुन चाहिँ business छ मैले start गरेको तपाईको about this Lola Blossoms handmade jewelry. यो चाहिँ तपाईको it's been 2 years मैले start गरेर अहिले चलिरहेको। Before Lola Blossom चाहिँ I was into business नै। So overall मैले हेर्नु पर्यो भने almost तपाईको it's been like 10 years हरु जस्तो भयो मैले business गरेको चाहिँ। अनि handmade jewelry चाहिँ मैले गरेको भर्खरै हो र यो चाहिँ किन मैले स्टार्ट गरे भन्दाखेरि बिकज अब मेरो प्यासन है टुवर्ड्स माई ज्वेलरी हैन एन्ड अब एभ्रीबडी लभ्स वेयरिङ ज्वेलरी है सो म पनि एउटा आई लभ टु वेयर ज्वेलरी है सो त्यो कुरालाई लिएर चाहिँ मैले एउटा सानो इनिसिएटिभ मैले स्टार्ट गरे हैन अनि द्याट्स हाउ इट्स गोइङ अहिले। अनि तपाईको यो ह्यान्डमेड ज्वेलरीजहरु छ हैन यसमा तपाईको बिगेस्ट इन्फ्लुएन्स के छ मतलब जुन चाहिँ तपाई डिजाइनहरु ल्याउनुहुन्छ हैन तपाईको बिगेस्ट इन्फ्लुएन्स को हुन्छ के छ तपाईको? मेरो इन्फ्लुएन्स भन्दाखेरि मेरो इन्स्पिरेसन भन्नुभएकोलाई सो अबाउट मेरो इन्स्पिरेसन अबाउट दिस ज्वेलरी भन्नु पर्दाखेरि चाहिँ एक्चुअली यस्तो हैन कि मैले अरु कसैलाई हेरेर स्टार्ट गरेको यो ज्वेलरी बिजनेस है मैले चाहिँ एक्चुअली मेरो बिहाइन्ड दिस ज्वेलरी स्टार्ट गर्नुको एउटा मेरो भित्रबाट चाहिँ एउटा मोटिभेसन चाहिँ के आयो भन्दाखेरि चाहिँ दैट हामीले चाहिँ आफ्नो बिजनेस गर्नुपर्छ भन्ने सो दैट वाज माई मोटिभेसन एन्ड दैट वाज माई इन्स्पिरेसन। अनि आफ्नो बिजनेस गर्नु भन्दाखेरि दुई तरिकाको हुन्छ एउटा प्रोडक्ट बेस्ड बिजनेस हुन्छ एउटा सर्भिस बेस्ड हुन्छ। सो मलाई चाहिँ के थियो भने म आफ्नो प्रोडक्ट निकाल्छु भन्ने है सो अब आफ्नो प्रोडक्ट निकाल्दा के निकाल्नु अब मार्केटमा देयर सो मेनी थिंग्स हैन जुन चाहिँ हामीले गर्न सक्छ अल्सो अलिकति युनिक पनि होस् भन्ने दैट वाज माई थिङ एन्ड आफ्नो प्रोडक्ट निकाल्छु भन्ने दैट वाज माई मोटिभेसन। र के गर्नु भन्दाखेरि नि अब सेल्फ क्वेसनिङ हैन अब कति अब आफूलाई नै अब गर्दा चाहिँ समहाउ म आफैलाई नै एउटा भित्रबाट एउटा क्लिक भयो के व्हाई नट ट्राई ह्यान्डमेड प्रोडक्ट भनेर र ह्यान्डमेड प्रोडक्ट चाहिँ वाट भन्दाखेरि चाहिँ समहाउ आई गट एन आइडिया टु स्टार्ट अ ज्वेलरी एन्ड इट इज नट लाइक मैले प्रोफेसनली कुनै ट्रेनिङहरू गरेर है अब तपाईँको एकदम युनिभर्सिटीहरूबाट मैले डिग्रीहरू लिएर गरेको इट इज नट लाइक द्याट है एन्ड आई वान्ट टु गिभ दिस मेसेज टु एनी वान हुन्छ नि तपाईँले स्टार्ट गर्नु चाहनुहुन्छ भने इट्स पोसिबल है यु डोन्ट निड n number of things हुन्छ नि you just need that भित्रबाट एउटा तपाईकोमा जोश चाहिँ हुनुपर्छ that I want to do भन्ने है so I started like that and I bought simple तपाईको सानो अब Amazon मा आजकल सबै कुरा अवेलेबल छ हैन so I bought some kitsहरू भयो beadsहरू भयो crystals भयो wiresहरू भयो है so first मा चाहिँ मैले I started learning because सबसे पहिला earn भन्दा अगाडि त learning आउँछ नि त so I started learning making jewelry आफै नै है there is YouTube तपाईको Pinterest छ हैन so I used to get a lot of idea from there also so गर्दै trial and error अब है कति बिग्रिन्छ भत्किन्छ हैन so बनाउँदै that's how I started making good jewelry हुन्छ नि so त्यसरी चाहिँ मैले तपाईको आफै yes इट वाज नाइस। तपाईलाई लाग्छ अब तपाईले एन्टरप्रेन्योरशिप सिक्किममा स्टार्ट गर्नुभयो हैन सिक्किममा तपाईलाई लाग्छ कि तपाईहरु जस्तै ह्यान्डमेड ज्वेलरीजहरु भयो यस्तै तपाईहरु एन्टरप्रेन्योरलाई अगाडि बढाउनको लागि त्यस्तो केही छ या पुरा साह्रो पर्यो तपाईलाई गर्नु yes तपाईको क्वेशन इज टोटली है थियो सो सिक्किममा चाहिँ के हुन्छ भने अब सपोर्ट जुन चाहिँ भन्छ हैन इनिसिएटिभ जुन चाहिँ भन्छ है त्यो चाहिँ एन नम्बर अफ अपर्च्युनिटिजहरु छ डिपार्टमेन्टको थ्रुबाट है हाम्रो कमर्स एन्ड इन्डस्ट्रिजहरु छ जहाँनिर चाहिँ अब कतिजनालाई के हुन्छ भने याद हुँदैन आइडिया हुँदैन द्याट ओके यस्तो हाम्रो लागि यो प्लेटफर्म छ भनेर सो डिपार्टमेन्टमा के हुन्छ तपाईको हाम्रो थ्रु हाम्रो अनरेबल सीएम को थ्रुबाट पनि देयर एन नम्बर अफ स्किम्सहरु छ हैन कमर्स एन्ड इन्डस्ट्रिज डिपार्टमेन्ट नै गयो भने पनि देयर एन नम्बर अफ स्किम्सहरु छ जहाँबाट चाहिँ हामीले चाहिँ वी क्यान गेट फाइनान्शियल असिस्टेन्स हामीले पाउन सक्छ टु स्टार्ट अ बिजनेस
है अर अलरेडी तपाईँकोमा बिजनेस छ भने त्यसलाई अझै फ्लरिश गरेर लान सक्नुको लागि तपाईँले यु क्यान गेट लट अफ लाइक स्किम्सहरू छ तपाईँले लोनहरू पाउन सक्नुहुन्छ होइन थ्रु विच तपाईँले तपाईँको बिजनेसलाई अगाडि लिएर जान सक्नुहुन्छ सो द्याट काइन्ड अफ सपोर्ट्स आर देयर from the department है also like अब we get lot of exhibitions हरू हुन्छ हामीले पाइरहेको हुन्छौँ जग्गा जग्गा like the best spot is MG Marg भयो हैन so त्यो तपाईको अब एक्जिबिशन्स हरूबाट पनि हामीलाई के हुन्छ भने अब भोकल फर लोकल भनेर पनि अब हामी बिलिभ गर्छौं नि त सो भोकल फर लोकल गर्दाखेरि हाम्रो लोकल्सहरुले के गर्छ ए सिक्किममै बनिएको भनेर उनीहरुले पुरा अप्रिशिएट गरेर किन्दिनुहुन्छ सो वी गेट सपोर्ट फ्रम द लोकल पीपल अल्सो हैन एन्ड डेफिनेटली हार्डशिप त इट्स एभ्रीवेयर है तर त्यो स्ट्रगल चाहिँ के हुन्छ भने आफैमा नै हुन्छ टु ग्रो है सो स्ट्रगल्स आफ्नो आफ्नो हुन्छ सबैको बिजनेसमा डिफरेन्ट डिफरेन्ट काइन्ड अफ स्ट्रगल्स हुन्छ हैन सो अभियसली मेरो बिजनेसमा पनि देयर आर लट अफ तपाईको स्ट्रगल्सहरु छ बट व्हेन इट कम्स टु द अपर्च्युनिटी चाहिँ एकदमै बेसी छ है तपाईले आफै स्टार्ट गर्नुभयो तपाईलाई पुरा साह्रो परेन फर्स्ट इनिशियली यस अब साह्रो पर्यो हैन किनकि नथिङ इज इजी टु स्टार्ट समथिङ अफ योर ओन इज अलवेज डिफिकल्ट फर्स्ट अफ अल त बिलिफ माने तपाईको डिफिकल्टी हुन्छ किन गरेको लाइक व्हाई आर यु डुइङ दिस है गभर्नमेन्ट जब गर्नु नि हैन सो फर्स्ट हामीलाई त्यहीँनिर नै आउँछ के व्हेन वी थिंक अफ डुइङ सम बिजनेस है हामीलाई हुन्छ आफ्नो उयो गर्नु गभर्नमेन्ट जब गर्नु हैन एउटा स्टेबल हुन्छ सिक्युरिटी हुन्छ भन्ने सो घरबाट नै फर्स्ट हामीलाई त्यो कुरामा बाधा आउँछ सो इट्स भेरी इम्पोर्टेन्ट टु कन्भिन्स आवर प्यारेन्ट्स द्याट हुन्छ नि म जब गर्दिन आई वान्ट टु डु माई ओन बिजनेस भनेर चाहिँ सो फर्स्ट फेज अफ स्ट्रगल चाहिँ हाम्रो घरबाट आउँछ एन्ड अल्सो पिपल आर भेरी लकी जसको चाहिँ घरबाट सपोर्ट पनि आउँछ क्यो सो त्यो चाहिँ के हुन्छ डिफरेन्ट क्याटेगोरिज हुन्छ है अब इनिशियलीमा त मलाई पनि लु गर भनेर सपोर्ट भएन बट I convinced my parents that I want to do something of my own भनेर हैन त्यहाँबाट मैले गरेर जब मैले रिजल्ट देखाए then after I also became an inspiration for many people कि okay यो पाथमा पनि मान्छे अगाडि बढ्न सक्दो रहेछ भनेर है so it's like that you are known as the prettiest entrepreneur in Sikkim है and हामीले सुनेको थियो कि अब you just started with 800 है त्यसो भने सुनेको थियो नि त तपाई yeah actually before lockdown म अरू बिजनेसमा थिएँ हैन अन्त त्यो बिजनेसमा चाहिँ मैले एकदमै फ्लरिश गरेको थियो आई वाज भेरी सक्सेसफुल इन दैट बिजनेस है बट सिन्स लकडाउन ह्यापन्ड मेनी बिजनेसेस कोल्याप्स्ड भयो है सो डिड मेरो पनि हैन सो लकडाउन वाज अलमोस्ट फर 3 इयर्स हैन सो तपाईको लकडाउनमा मैले गरेको जति सेभिङ्स अब एभ्रीथिङ है अब अलमोस्ट सबै सक्यो भनौँ न सो आई वाज लाइक एउटा लेभलमा पुगेर म एउटा जिरोमै पुगिसकेको थिएँ लाइक रक बटममै हिट गरिसकेको थिएँ हैन सो आई डिडन्ट ह्याभ मच बेसी पैसा मेरोमा थिएन टु स्टार्ट अब खतरा बिजनेस हैन सो यस अब 800 भन्नु पर्दाखेरि चाहिँ वाइ आई सेड 800 भन्दाखेरि बिकज फर माई ज्वेलरी बिजनेसको लागि चाहिँ द फर्स्ट इन्भेस्टमेन्ट which I did was 800 which I bought from Amazon the kit right जुन चाहिँ मोस्टली हाई क्वालिटीको आएको थियो हैन so that was just for a trial so it doesn't matter so that was my first investment but obviously after that हैन little bit of investment त गर्नै पर्छ बिजनेसमा अलिअलि त गर्नै पर्छ हैन सो पनि के रोटेसन पनि हो मैले गर्यो रोटेट गर्यो त्यही पैसालाई नै फेरि हैन when the someone buy something त्यही पैसालाई back again business हैन सो त्यसले नै रिइन्भेस्ट गर्दै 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 चाहिँ I grew my business है so it's like that तपाईले भन्नु अब तपाईले गभर्नमेन्टबाट पनि दिनु भयो तपाईले यस्तो स्टल्सहरु हैन लगाउनुहुन्छ यहाँनेरि बाजामा छ तपाईले त्यसै तपाईले अरु कहाँ गर्नु भएको छ एक्जिबिशन्सहरु सो मैले मोस्टली एक्जिबिशन्सहरु चाहिँ म अहिले चाहिँ फिलहाल चाहिँ आई एम डुइङ विदिन सिक्किम मात्रै सिक्किम भित्र मात्रै म गर्दैछु हैन बिकज आई वान्ट टु बी अब एक्सलेन्ट आफ्नै जग्गामा नै फर्स्ट है देन आई वान्ट टु गो आउटसाइड हैन सो अहिले चाहिँ आई हेभ डन एमजी मार्गमा मल्टिपल टाइम्स मैले स्टल्सहरु राखेको छु है जहाँनिर अब लोकल्सहरुले पनि किनिदिनुहुन्छ टुरिस्टहरुले पनि दे टेक ब्याक होम सिक्किमको प्रोडक्ट है अल्सो माई प्रोडक्ट इज अभाइलेबल इन क्राफ्ट थ्योरी क्याफे है एमजी मार्गमा त्यहाँनिर पनि अब लोकल क्राफ्ट थ्योरीको प्रोडक्टहरु छ मेरो आफ्नो सामानहरु छ अनि त्यहाँनिर चाहिँ तपाईको मोस्टली टुरिस्टहरुले किनिदिनुहुन्छ
एन्ड बाजरा मलमा चाहिँ आइ एम भेरी ग्रेटफुल टु बाजरा वर्ल्ड है, यहाँको ओनरले चाहिँ हामी लोकल एन्टरप्रेनर्सहरूको लागि चाहिँ फ्री अफ कस्टमा हामीलाई यो स्पेस दिनुभएको छ, जहाँनिर चाहिँ सिक्किममा जति पनि अब लोकली बनाएको सामानहरू हुन्छ, दो इट मे बी पिकल, क्रोसे होइन, एनिथिङ जुन चाहिँ ह्यान्डमेड हुन्छ, उहाँहरूले आएर चाहिँ यहाँनिर स्टल्सहरू राखेर दे क्यान सेल द प्रडक्ट। सो यो मार्केट चाहिँ अब हाम्रो यहाँको हाम्रो लद्दाखी सर हुनुहुन्छ, उहाँले हामीलाई प्रोभाइड गरिदिनु भएको छ है। अल्सो तपाईँको आइकिप गभर्मेन्टको थ्रुबाट पनि, कमर्स एन्ड इन्डस्ट्रिजको थ्रुबाट पनि आई भिजिट लट्स अफ प्लेसेस जहाँनिर चाहिँ आइकिपमै स्टल्सहरू। अनि तपाईँले होइन आफै बिजनेस स्टार्ट गर्नुभयो, गभर्मेन्ट जब नगरेर तपाईँलाई घरबाट प्रेसर भयो भन्नुभयो होइन, यसरी नै अरू पनि गर्न चाहनेहरू धेरैजना हुनुहुन्छ होला बाहिर है, तपाईँ जस्तै एउटा हुन्छ नि इन्सपिरेसन लिएर बस्नेहरू गर्ने चाहन्छु भने उनीहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? ओके सी हेर्नुहोस्, बिजनेस भन्ने कुरा चाहिँ के हुन्छ भने सबैलाई नै गर्नु मन परेको हुन्छ। एभ्रीबडी वान्ट टु डु बिजनेस अभियसली, बिकज आफै मालिक हुनु को चाहँदैन है। माई थट वाज अल्सो सेम, म आफ्नो मालिक आफै हुन्छु भन्ने है। सो बिजनेस एभ्रीबडी इज इन्ट्रेस्टेड, डेफिनेटली आउने हाम्रो जो युथहरू हुनुहुन्छ होइन, दे अल्सो वान्ट टु डु समथिङ अफ देयर ओन भनेर है। सो के हुन्छ भने you might get lot of challenges, not just from family है, मेन त आफ्नै ब्याटल हुन्छ, you are fighting the battle within yourself खालके क्या। सो तपाईँलाई आफूलाई नै पुरा बेसी क्वेसन्सहरू आउँछ, क्यान आई डु इट, म गर्न सक्छु सक्दिनँ, ला उसले के भन्छ, ला मेरो उसले के भन्छ। सो वी थिङ्क अबाउट अदर पिपल क्या, अरूले के सोच्छ होला, ला सक्छ सक्दिनँ। एन्ड देन द कम्स द फाइनेन्सियल थिङ, फाइनेन्सियल चाहिँ बादमा आउँछ। फर्स्टमा चाहिँ के हुन्छ भने तपाईँको आफ्नै थट्सले नै तपाईँलाई पछाडि राखिरहेको हुन्छ होइन। सो वेदर म सक्छु कि सक्दिनँ है, ला मेरो घरबाट सपोर्ट गर्छै गर्दैन। सो फर्स्ट स्टेप विच यु हेभ टु ओभरकम इज आफै नै हो, तपाईँको कन्फिडेन्स नै हो, द्याट म गर्न सक्छु भन्ने तपाईँकोमा त्यो चाहिँ आफैले नै निकाल्नुपर्छ। अरूले आएर तँ गर्न सक्छस् भन्ने कसले पनि भन्दैन है, तपाईँ आफैले नै भन्नुपर्छ द्याट आई क्यान डु इट भनेर। एन्ड देन द सेकेन्ड स्टेप्स कम्स विच इज वाट टु डु है, अर हाउ टु डु होइन, के गर्नु, कसरी गर्नु, कहाँबाट के निकाल्नु, एभ्रिथिङ होइन। तपाईँले वन्स यु डिसाइड ओके आई वान्ट टु डु इट भनेर, देन the people are gonna be there who is going to support you, the right kind of people हैन। तपाईले हुन्छ नि अब क्रिकेटरलाई गएर मलाई फुटबल खेल्न सिकाइदेऊ भन्ने भने त हुँदैन नि त हैन। सो यु हेभ टु गेट द राइट मेन्टर इफ यु वान्ट टु डु एनिथिङ इन योर पाथ, तपाईले राइट मेन्टर चुज गर्नु पर्यो नि त। सो बिजनेसमा पनि के हुन्छ, यु हेभ टु एसोसिएट विथ राइट माइन्ड अफ पिपल एन्ड राइट क्याटेगोरी अफ पिपल, जसले चाहिँ तपाईँलाई त्यही जग्गामा चाहिँ एक्सिलेन्ट गराउँदै लान्छ होइन। सो द्याट इज अल्सो भेरी इम्पोर्टेन्ट थिङ है। सो बिजनेसमा चाहिँ के हुन्छ भने तपाईँले यु हेभ टु फाइन्ड द राइट पिपल, राइट माइन्डेड पिपल। यु हेभ टु युट्युबहरूमा तपाईँले त्यही क्याटेगोरिज अफ भिडियोजहरू हेर्नु पर्यो जसले चाहिँ तपाईँलाई इन्फ्लुएन्स गर्छ, मोटिभेट गर्छ टु डु वाट यु वान्ट टु डु होइन। सो त्यो कुराहरू छ है। अनि डेफिनेटली जब्स इज अल्सो भेरी गुड, सम पिपल आर एक्सिलेन्ट इन देयर वर्क होइन, बट सम पिपल आर एक्सिलेन्ट इन देयर बिजनेस है। सो इट्स अ जर्नी, नोबडी इज पर्फेक्ट होइन। मैले पनि स्टार्ट गर्दाखेरि म अब हुन्छ नि खतरा बिजनेस वुमन हुन्छु भनेर स्टार्ट गरेको होइन है। आई अल्सो स्टार्टेड बिकज आई वान्टेड टु अर्न मनी। फर्स्ट बेसिक्स कुरा त त्यही हो नि त, पैसा कमाउनु हो नि त होइन, जसरी पनि पैसा अर्न गर्नु है। सो फर्स्ट स्टेप इज टु अर्न मनी, बट इट्स अ प्रोसेस। तपाईँको थट प्रोसेसदेखिको लिएर है, तपाईँलाई लाइफमा के अचिभ गर्नु छ होइन, सबै कुरा एउटा प्रोसेसमा हुन्छ। अनि एन्टरप्रेन्योरसिप जर्नी इज अल्सो लाइक द्याट, नोबडी इज पर्फेक्ट एन्ड नोबडी आउने बित्तिकै खतरा सक्सेसफुल कोही पनि हुँदैन। इट्स अ जर्नी, इट टेक्स इयर्स एन्ड इयर्स टु गेट एक्सिलेन्ट इन द्याट फिल्ड है। सो डेफिनेटली आउने हाम्रो जति पनि हुनुहुन्छ होइन, युवा पिँढीहरू हाम्रो हुनुहुन्छ, यु क्यान चुज यर पाथ है, आफै चुज गर्नुहोस् होइन। डोन्ट बी डिपेन्डेन्ट अन समबडी एल्स टु मेक तपाईँको डिसिजन है। तपाईँले आफै डिसाइड गर्नुपर्छ लाइफमा वाट यु वान्ट टु बिकम, वाट यु वान्ट टु अचिभ है। सो इट इज लाइक द्याट। आज हामीले धेरै एन्टरप्रेन्योरसिपको बारेमा, बिजनेसको बारेमा धेरै कुरा सिक्न पायौँ है हाम्रो यङ्गेस्ट एन्टरप्रेन्योरकोबाट। अन्त
अल्सो तपाईँहरू पनि इन्सपायर्ड बस्नुहोस्, तपाईँहरू पनि सिक्नुभयो होला यो भिडियोबाट कसरी गर्नु आफ्नो बिजनेस। देयर इज स्ट्रगल, त्यो बिचमा तपाईँहरूलाई स्ट्रगल हुन्छै हुन्छ, त्यसलाई प्रोसेस गर्नु सक्नु पऱ्यो। अनि यति नै थियो आजको पडकास्टमा, हेर्दै गर्नुहोस् युथ कर्नर।